रिंदी लोधोमाया समष्टि अन्तर्गत बुथ नम्बर 23 14 भित्र पर्ने फेरी खोला को यो गुम्बा अगाडि अनि यो प्राइमरी स्कूल हल भित्र अघिबाटै यहाँनिर तपाईहरु विराजमान भइसक्नु भएको छ र एउटा प्रमुख सभा एउटा समारोह हुन गइरहेको छ र सबैमा एउटा कौतूहलता अघि बढाइ जागिसकेको छ र प्रतीक्षा साथमा गहन र महत्त्वपूर्ण रहेको छ र यसलाई समष्टिवासीले र हाम्रो समष्टि कमिटीले पनि यसलाई गहन रूपमा लिएको छ र त्यसैको आधारमा आज यो समर्थन कार्यक्रम यहाँनिर हुन गइरहेको छ तपाई हामीले जसले भोट दिएको अनि आज पर्यन्तसम्म राज्य अनि राष्ट्रिय स्तरीय नेतृत्वले कहिले पनि दार्जिलिङ पहाडको विषयमा केही पनि बोलेको छैन बोले नि जिरो अब नबोल्दैछ नि अब यहाँ बोलेर हुन्छ अहिले यो गोर्खाल्यान्डको कुरा तपाईँ हामी गरेर हुन्छ र हाम्रो यहाँनिर के छ भन्दाखेरि अब मिडियाको यहाँ उहाँहरू हुनुहुन्छ मिडियाले अहिलेतिर देख्छ गोर्खाल्यान्ड किन हुन्छ गोर्खाल्यान्ड कति जरुरी छ यो के बहस गर्ने के हो टेबलमा हाल्ने मुद्दा हो यहाँ तपाईँ हामीले जसले चाहिँ त्यो एमपी सिटमा गएर लोकसभामा गएर बोल्ने अधिकार छैन तिनीहरूले राखेर प्यानल लिस्टमा हालेर बोलेर के त्यो बोलेर चाहिँ गोर्खाल्यान्ड प्राप्त हुने हो तर तपाईँ हामीले जसले भोट हाल्यो त्यसलाई चाहिँ हामी त्यो एमपीलाई चाहिँ किन चाहिँ भन्दैन त फेरि किन भन्ने काम गर्दैन त उसले भनेको त कुरा त त्यहाँ बिक्री हुने हो त तर आजसम्म जसले हामीले भोट हाल्यौँ जसले हामीले किनभने उसलाई त हाम्रो भित्रको मनको व्यथा बुझेकै छैन नि त तपाईँ हामी जस्तो नै छैन नि त उसलाई त सिर्फ के छ कसैले एउटा राष्ट्रिय र अनि राज्य स्तरीय नेतृत्वलाई एउटा एमपीसँग मतलब छ पायो सकिगयो यहाँनिर खालि आएर के भनिदिनुपर्छ गोर्खाल्यान्ड हामी लिएरै छाड्छु भन्छ त्यहाँ सक्यो यो पालि पनि यही झुक्काइ चाहिँ नहोस् भनेर चाहिँ 2017 सालमा चाहिँ बिजेपीको मञ्चमा पनि बुझेर चाहिँ यो राष्ट्रिय स्तरीय राज्य स्तरीयले चाहिँ हाम्रो मुद्दालाई चाहिँ पार लाउँदैन कहिले यहाँ हाम्रो यहाँनिर स्वाभिमानसँग खेल्ने काम यो हाम्रो मानसिकतासँग खेल्ने काम तपाईँसँग हाम्रोसँग आत्मासँग खेल्ने काम मात्रै खेलवाड गर्ने काम मात्रै भएको छ भनेर चाहिँ विनय तामाङ अनि थापा पन्थीले चाहिँ यो सच्चो कुराले जनताको अगाडि राखेको हो नि आज भनेपछि तपाईँ हामी लडाइँ चाहिँ फेरि राज्य सरकारसँग किन गर्दैछौँ त हाम्रो मानसिकतामा के छ मैले भन्दैछु मुर्दाबाद जिन्दाबाद विरोध गर्नु या सरकारी सम्पत्ति नष्ट गर्नु आफ्नो एकअर्कामा दाजुभाइको खुनको प्यासी हुनुमा के छ लु भन्नुहोस् के आज विधानसभा राज्य दिने जग्गा हो आज हामीले भन्छौँ यहाँ त ममता ब्यानर्जीले गोर्खाल्यान्डको पक्षमा छैन भन्छ यहाँ तपाईँ हामी किन यो भन्दैन माकपा पनि के समर्थन त थियो त अहिले टिएमसी गभर्मेन्ट छ के समर्थन त छ त हुन्छ त भोलिको दिनमा लु भाजपा सरकारै आयो नि त बङ्गालमा विधानसभामा के उनीहरू पनि त हाम्रो समर्थनमा हुन्छ त तपाईँ हामीले किन बङ्गाल पन्थीले भन्दैनौँ फेरि चाहे माकपा आओस् कि टिएमसी आओस् कि भाजपा आओस् कि एबिसिडी जोसुकै आओस् बङ्गालको दलले कहिले पनि बङ्गाली पक्षले कहिले पनि हाम्रो मुद्दाको समर्थन गर्दैन तब हाम्रो नेताले तपाईँ हामीले किन चाहिँ यो बङ्गालको विरोध गरे पनि बङ्गाल पुना बङ्गाल हाम्रो च्यानल बङ्गालमा हामी मुर्द बस्दैनौँ भनेर यो नारा लगाएर किन यहाँनिर तोडफोडको राजनीति गरेर जब गोर्खाले प्राप्ति ल्याउँदैन यो स्टन्ट मात्रै हो यहाँ कसैको चौकी जमाउने जग्गा मात्रै हो यसकै विरोध अब यो धेरै पाहाडमा अब कसैले उठेर सत्य कुरा बोल्नुपर्छ भन्ने चाहिँ विनय तामाङ अनि थापा हो हुन त आज हेर्नुहोस् आज एउटा मणिकुमार सुब्बा हाम्रो गोर्खाको एउटा कस्तो एउटा पहिचान हो त्यत्रो ठुलो अहोदामा गएको यहाँनिर कुरा के छ भने जब भाषिक आन्दोलनको कुरा हेर्नुहोस् तपाईँले मैले किन चाहिँ आफ्नै मान्छे हुनुपर्छ यो कुरा उठाउनु भने गोर्खाल्यान्डको कुरा राज्य निर्माणको कुरा गर्ने मान्छे चाहिँ आफ्नै मान्छे हुनुपर्छ क्षेत्रीय दलै हुनुपर्छ भन्ने कुरा चाहिँ किन गर्दैछु भन्ने कुरा हेर्नुहोस् उनी 60 दशकदेखि जब भाषिक आन्दोलन सुरु भयो यो देहरादुनदेखि सुरु भएर आयो आज जुन भाषाले नेपाली भाषाले भारतमा मान्यता पाएको छ यो सिक्किमको विधानसभामा भएर पारित भएर जब 1992 सालमा दिलकुमारी भण्डारीले जबसम्म चाहिँ संसदमा राखेन नि तबसम्म चाहिँ किनभने यो चाहिँ हाम्रो भाषा हो नेपाली हाम्रो भाषा हो यो गोर्खाको भारतीयहरूको भाषा हो बोल्ने भाषा हो
भारतीयहरुले बोल्ने भाषा जुन नेपाली भाषा त्यसलाई गोर्खा भन्छ नेपालमा बोल्ने नेपालीहरु नेपाली भाषालाई नेपाली भनेर भन्छ नेपालको नागरिक हो भनेर भन्छ त्यही भाषा जब हामी यहाँ भारतमा बोल्छौं तब हामी भारतीय गोर्खा हो तर त्यो भाषाले कहिले मान्यता पाएको 1992 सालमा कसले राख्यो जसले पढेको थियो जसले यो हुनुपर्छ भने अटुट विश्वास लिएर राखेको थियो दृढ संकल्प लिएर राखेको थियो अनि उसलाई लागेको थियो कि यो भाषाले मान्यता पाउनु पर्छ नितान्त आवश्यक छ लागि परेको थियो तर नि गएर 1992 सालमा यो भाषाले मान्यता पाएको पाए त सठिकसँग राख्यो त्यसले गर्दाखेरि आज पनि यो समय आएको छ प्रत्येक एउटा शिक्षित जमातले यो बुझ्नुपर्ने कुरा छ कि यहाँनिर तपाईँ हाम्रो राजनीति तपाईँ हामी कतापट्टि जाँदैछौँ र आज भर्खर मात्र हाम्रो एउटा कार्यक्रम सिक्यो है आज अहिले घडी हामी यो भोली खोलाको यो प्राइमेरी स्कुलको प्राङ्गणमा छौँ है यहाँनिर आज हाम्रो एउटा खास एउटा कार्यक्रम रहेको थियो है गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि थापापन्थीको समष्टि कमिटीको एउटा तत्त्वधानमा है आज यहाँ भोली खोलामा एउटा समर्थन कार्यक्रम रहेको थियो र अब आज यो समर्थन कार्यक्रममा चाहिँ अब हिन्दी गोदमा क्षेत्रमा है एउटा जेएनएलए पार्टीको एउटा सशक्त नेतृत्वको रूपमा रहने र आजसम्म कुनै पनि उहाँको एउटा व्यक्तित्वमा एउटा खोट नभएको मान्छे समाजसेवी मान्छे है उहाँ हामीलाई चाहिँ धेरै नै दुःख दिएको व्यक्ति फेरि गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ विगतको चुनावहरूमा चाहिँ धुल चटाएको व्यक्ति है आज चाहिँ उहाँ जेएनएलए पार्टीलाई उहाँको दलगत पार्टीलाई उहाँलाई छोडेर चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि थापा खेमामा उहाँको दल सम्पूर्ण लिएर हाम्रो पार्टीमा आज सामेल हुन आइपुगेको छ यो हाम्रो लागि चाहिँ समष्टिको लागि हाम्रो सम्पूर्ण कार्यकर्ता युवा मोर्चा प्यारेन्ट्सपट्टि नारी मोर्चा सम्पूर्ण आज 1900 बुथ लेभल स्तरीय कमिटीहरू हाम्रो एउटा प्रत्यक्षदर्शीको रूपमा यो कार्यक्रममा थिए है र हामी उहाँको समर्थनले चाहिँ हाम्रो पार्टीलाई चाहिँ अझै एउटा टेवा पुगेको छ है आगामी आउने चुनौतीलाई पार गर्नुको लागि चाहिँ उहाँको एउटा अहम भूमिका रहन्छ अनि हाम्रो एउटा पार्टीमा हाम्रो कार्यकर्तासँग एउटा उहाँको एकदमै राम्रो मेलमिलाप एउटा सम्बन्धले चाहिँ हाम्रो एउटा पार्टीले चाहिँ लामो दूरी पार गर्छ भन्ने लिम्बी गोदमाको राजनीतिमा एउटा नयाँ अध्याय सुरु भएको छ भन्ने म यो प्रकट विचारमा मैले अघि आफ्नो एउटा भाषण क्रममा पनि भन्दै थिएँ है खन्जु शेर्पा मेरो आफ्नो फ्यामिली मेम्बर हो सत्य कुरा हो है उहाँ म जतिदेखि यो पार्टीमा आएँ है जबदेखि हामी गोर्खा जनमुक्ति मोर्चामा विनय तामाङ अनि अनित थापा पन्थीमा हामी छौँ है जबदेखि हामी अब दलगत तरिकाले हेऱ्यौँ भने अब खन्जु शेर्पा पहिलाबाट नै उहाँ जेएनएलए पार्टी गर्दै थियो अनि उहाँको परिवार 86 सालदेखि नै जोडिएको उहाँको बाबाहरू है भने उहाँ अहिले आएर बुझ्दाखेरि उहाँहरू 99 सालदेखि चाहिँ उहाँहरू चाहिँ एकदम यो जेएनएलए पार्टीलाई उहाँले सम्हाल्दै आइरहेको है सक्रिय कार्यकर्ताको रूपमा जेएनएलए पार्टीमा उहाँको एउटा आगमन चाहिँ 2007 भएको रहेछ भनेर अघि हामीले जान्न पायौँ है अब आउँदो हो भने त म पनि त त्यही पार्टीमा जान्थेँ नि त पारिवारिक कुरा गर्नु भयो तर खन्जु शेर्पा आज हाम्रो पार्टीमा आउनु भनेको गोर्खा जनमुक्ति मोर्चाको पार्टीमा विनय तामाङ अनि थापा खेमामा आउनु भनेको आज हाम्रो विनय तामाङ अनि थापाहरूको जुन प्रकारको सोच छ जुन प्रकारको कार्यशैली छ अहिले जनताले जुन चाहिँ प्रकारको लोभ्याउने काम जनताको मनभित्र पस्ने काम जुन प्रकारले उहाँले कार्यको प्रणालीमा उहाँको देखिँदैछ अनि यो शैलीलाई मन पराएर उहाँहरू चाहिँ आज हाम्रो पार्टीमा आएको हो है एउटा सोचले गर्दाखेरि चाहिँ एउटा हामीलाई एक गराएको हो हाम्रो पार्टीमा आउनुको अर्थ यो आफ्नो भाइ भतिजावाद है यहाँ पारिवारिक कुरा भन्ने कुरा त केही पनि होइन पार्टीमा यस्तो कुरा केही हुँदैन सोच मिले एउटा हाम्रो सङ्गठन भयो सोच मिलेन भने यो आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो जग्गामा छ मैले के सन्दर्भको कुरा गरेँ सोध्नुहोस् न तपाईँले अघि भन्नुहुँदै थियो इलेक्सनको कुरा गर्नुहुँदै थियो त्यो विषयमा अलिकति अब मेरो भनाइ चाहिँ के रहेको छ भने पनि अब खन्जु शेर्पा आज हाम्रो गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनु भनेको पनि यसको धेरैवटा कारणहरू छ चाहिँ प्रथम त अब यहाँनिर एउटा कारणको कुरा गर्नु हो भने मैले एउटा सोचको कुरा गरिहालेँ है सोचले हामीलाई एक बनाएको छ हाम्रो पार्टीमा यो नर्देन शेर्पाको भन्ने कुरा पनि छैन एउटा सोचमा छ है जुन विनय तामाङ अनि शेर्पाको सोचमा नर्देन शेर्पा छ अनि नर्देन शेर्पाभित्र पनि छ नि त होइन त्यो सोचमा नर्देन शेर्पा छ भने आज
त्यही सोचमा अञ्जु शेर्पा पनि आएर हामीसँग एउटा टिममा आएको छ तर अब यो तपाईले राजु विष्टको जुन एमपीको कुरा सन्दर्भको कुरा गर्नुभयो र विनय तामाङ अनि थापाले चाहिँ के सोच्छ हामी चाहिँ के सोच्छौ भन्ने कुरा चाहिँ यो जरुरी छ अनि त्यही सोच चाहिँ हामीले उहाँलाई पनि राखिदिएको हो त्यो चाहिँ के भन्ने कुरा किन हामीले अहिले सम्म ऐतिहासिक कुरा हेर्यो भने नि जबदेखि 1957 सालदेखि जबदेखि हाम्रो दार्जिलिङ लोकसभा भयो हैन जब 1952 सालमा नै यसको लोकसभाको एउटा जनगत लोकसभा भन्ने कुरा आको हैन तर 1957 सालदेखि चाहिँ अब दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी भन्ने चाहिँ गाबेको 1957 सालदेखि तबदेखि नै हाम्रो बाजे बहुबाजेले भोट हाल्दै हाल्दै आको छ अनि हामीले पनि दुई दुई साल त अब हाल्यो एमपीमा 2009 मा हाल्यो 2014 मा पनि हाल्यो है अब अहिले हाल्दै आउँदै छु तर हामीले आएर चाहिँ एकपल्ट पज हुन्छ नि एकपल्ट टक्कै आएर सोचेर ऐतिहासिक कुरालाई हामीले हेर्दाखेरि चाहिँ हामीले जति पनि एमपीहरू देख्यौँ त्यो कि राष्ट्रिय स्तरको थियो नेतृत्वहरू थियो कि चाहिँ राज्य स्तरीय थियो तर आजको दिनमा राष्ट्रिय अनि र राज्य स्तरीय नेतृत्व छ जसलाई हामीले सघाउ पुऱ्याइरहेको थियो हाम्रो पहाडको गोर्खाहरूले तर आज उनीहरूलाई जस्तो हामीले हाम्रो कुरा राख्नु छ हामीलाई एउटा राज्य निर्माणको कुरा छ यहाँ गोर्खाल्यान्डको कुरा छ अनि यो चाहिँ हाम्रो भावनासँग जोडिएको अनि यो कुरा चाहिँ हाम्रो क्षेत्रीय मान्छेले नै राम्रो राख्नु सक्छ कि यहाँ त आएर चाहिँ कुनै पनि राज्य स्तरीय होस् राष्ट्रिय स्तरीय जति पनि नेतृत्वले चाहिँ राम्रोसँग राख्नु सकेको छैन यो चाहिँ उनीहरूले राष्ट्रिय अनि जो पनि राष्ट्रिय स्तरीय नेतृत्वमा जो पनि एमपी भएर गए अहिलेसम्म सिर्फ गोर्खाको भावनासँग खेलवाड गर्ने काम मात्रै लाग्छ उनीहरूलाई एउटा एमपी सिट दिलाउनुसँग मात्रै मतलब राखेको छ भने गोर्खाको अहिलेसम्म चाहिँ आवाजलाई चाहिँ कहिले पनि पार्लियामेन्टमा लोकसभामा चाहिँ उजागर गरेर बिल ल्याउने काम चाहिँ भएको छैन यसको चाहिँ हामीले विनय तामाङ अनि थापापन्तले विरोध गरेको अनि जहाँ तक यता राज्यसभा राज्यको कुरा छ हामी एउटा सोच के गर्छ भने हाम्रो चाहिँ मनमस्तिष्कमै के हालिदिएको छ भने हामीले बङ्गाललाई विरोध गर्नुपर्छ सधैँ आएर गोर्खाले माक्पालाई विरोध गरे बङ्गाल हाम्रो च्यानो बङ्गालमा हामी बस्दैन भन्दै हामीले अब माक्पाको विरोध गरिपठायौँ नि त अब हामीले मनमस्तिष्क के भने बङ्गालपन्थीले विरोध गऱ्यो भने चाहिँ गोर्खाल्यान्ड पाउँला भन्दा चाहिँ छ आजको दिनमा आएर हाम्रो जेनेरेसनले टिएमसी सरकारले ममता ब्यानर्जी सरकारले विरोध गर्दैछ हुनसक्ला भोलिको दिनमा बङ्गालमा कोही पनि आउला तर एउटा कुरा प्रश्न यहाँ के छ भने बङ्गालमा जो पनि आओस् बङ्गालकाहरूले राज्य सरकारले उनीहरूको बङ्गालपन्थीले चाहिँ जो पनि सत्तामा हुन्छ उनीहरूको गोर्खाल्यान्डको विरोध गर्नु उनीहरूको धर्म हो उनीहरूले राजनीतिक धर्म निभाइरहेको छ अनि तब हामी उनीहरूसँग झगडा गर्ने काम के छ विधानसभा त कुनै गोर्खाल्यान्ड राज्य प्राप्ति गर्ने ठाउँ होइन भन्दैछ कि आज जसले गठबन्धन गरेर भर्खर मात्र भएको छ अब तपाईँ निरज जिम्बाको कुरा गर्नु अब पहिला भन्दैछ मैले अघि राजु विष्टको कुरा चाहिँ राजु विष्टले के भने अब महाकाल बाबालाई कसले मान्दैन दार्जिलिङ महाकाल बाबाको कसम कसले खाएको छैन अब राजु विष्टलाई पनि लाग्यो ए पहिलाको इतिहास महाकाल बाबाको कसम खानुपर्छ अनि पत्याइहाल्छ दार्जिलिङको जनताले गोर्खाले अनि महाकाल बाबाको अहिले लागि भन्छ अब भन्नु जानी नजानी म गोर्खाल्यान्ड त्यसै ल्याउँछु म जसरी भए पनि गोर्खाल्यान्ड लिएर आउँछु आउँछु बास भोट हामीले उतापट्टि हाल्यो अब जस्तो भोट जितेर आयो फेरि पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ किन डाइरेक्ट गोर्खाल्यान्ड भन्नु नसकेको अब सिधा कुरा भयो नि त किनभने अब यहाँ 21 चुनाव आउँदैछ अनि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेन भने त बङ्गालपन्थीले त फेरि राजनीतिक धर्म निभाउने भयो बिजेपीले भोट पाउँदैन अब बिजेपीले गोर्खाल्यान्ड दिन्छ भने भने त कुरा उत्थान गऱ्यो भने त आज दिलीप घोषदेखि लिएको सम्पूर्ण हेर्नुहोस् न बिजेपीको राष्ट्रिय अनि राज्य स्तरीय जति पनि नेतृत्वले गोर्खाल्यान्डको विरोध गरिरहेको छ उनीहरूले धर्म निभाइरहेको छ हामी किन तानेको छौँ यसैको चाहिँ विनय तामाङ अनि थापापन्थीले विरोध गरेको वास्तविकतामा छ अनि यो सत्यता तितो सत्यतालाई राखिदिएको राज्य भनेको चाहिँ हामी एउटा कूटनैतिक सम्बन्ध राखेर हामी विकासपट्टि लागौँ न हामी कसैले पनि हाम्रो मान्छे बनाऊ क्षेत्रीय एउटा भावना बोकेको मान्छे जसले चाहिँ यो कुरा छ नि गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कुरा चाहिँ जसको मनमस्तिष्कमा दिलो ज्यानमा कणकणमा जो चाहिँ बसेको छ नि त्यो मान्छेलाई चाहिँ हामी एउटा एमपी बनाएर पठाउन त हामीले राष्ट्रिय राज्य स्तरीय नेतृत्वहरू हेऱ्यौँ यो केही काम लाग्दैन उनीहरू खालि एउटा एमपिसी पढ्नुको लागि मात्र आजसम्म राजनीति गरिरहेछ हाम्रो भावनासँग खेलिरहेको छ जनभावनासँग खेलवाड गरिरहेछ अब खेलवाड गर्नु दिनु हुँदैन भन्ने चाहिँ विनय तामाङ अनि थापापन्थीको हो अब कमसेकम एकपल्ट सोचौँ कि हाम्रो त्यही बोकेको मान्छेहरूलाई त्यस्तो भावना बोकेको मान्छेलाई हाम्रै मान्छेलाई नै त एमपी बनाउन त ताकि हामी आज किन बहस गर्नु
tapi le Gorkhaland ko kura malai sokyo ki maile tapai le bhanda hune kura tapai le euta table ma aaja table discussion rakhnu huncha phiri yaha nira dherai euta ke chha huncha bhane table discussion dekhi lieko panel discussion aur aaja thupro rakhcha media le tapai haruko kaam khali panel discussion rakhera Gorkhaland kina bhayena euta party ko arko party bhane tara tyo party le sagako manche lai tyo MP lai kina chha sodhdaina jhakjhakaune kura gardaina आज नरेन्द्र मोदीले गोरखाको सपना मेरो सपना भनेर गए त तर त्यो सपनाबाट चाहिँ गठबन्धनले कहिले चाहिँ झक्झकाउने उठाउन विपनामा ल्याउन त परिवर्तन त गर्दैन कतै यही चीजको विरोध गरेको झुक्क्याउँदै छ नौमा पनि झुके चौधमा पनि झुके अब विनेता अनि तामाङले भाषाले झुकाको मात्र अब झुकिने वाला छैन भन्देको मात्र सिधा शब्दमा भन्यो अनि यो भावनासँग खेलेर चाहिँ यहाँ पहाडको चाहिँ एउटा युवाहरुको एउटा शक्तिलाई गलत प्रयोग हुँदैछ युवाहरुको एउटा उमेरलाई चाहिँ कस्तो भने चाहिँ अब यहाँ नेर एउटा युगको अन्त गराइदिदैछ नि यही भावनामा बगाएर हामी बहुबाजेहरु पनि त्यसरी नै भावनामा बगेर गए केही उन्नति हुन सकेन बाजदा जुझ्दै नै गयो राज्य सरकारसँग बाजेरै गयो हैन आज पनि यही प्रथा छ जुन प्रथाले हामीले के उपलब्धि हासिल गर्न सकेन भनेको चाहिँ यो हामीले एउटा जुन चाहिँ सिस्टम छ हामीले चल्ने ढंगको हामीले सोच्ने ढंग चाहिँ अलिकति बदल्नु पर्छ भन्ने कुरामा थियो हामीले गोर्खाल्यान्ड पाउने भन्ने चाहिँ लोकसभा हो पार्लियामेन्टले दिने चीज हो त्यो पार्लियामेन्टरी विषय हो अनि त्यही आएर कुरा गर्नुपर्छ आज किन प्यानल डिस्कसन सम्पूर्णले चाहिँ किन फेरि गएर त्यो एमपीलाई चाहिँ आजसम्म दस्तक दिदैन उठाउने झक्झकाउने काम गर्दैन त यही चाहिँ हाम्रो ठूलो कमजोरी हो खञ्जोजी तपाईले चाहिँ आज गोजो मोमो टु जोइन गर्नुभयो के सोच विचार लिएर गर्नुभयो यो चाहिँ अब खास गरी भन्दाखेरि के भने अब गोजो मोमो टुलाई जोइन गर्नुको मेन उद्देश्य के हो भनेपछि गरेर अब यो एउटा विकासित कार्यक्रमहरू हुँदैछ अब नयाँ सोच नयाँ विचारमा चाहिँ अमित थापा अथवा तपाईँको हाम्रो जुन बजेको जुन सोच छ त्यो समस्या गर्नु भाइले जुन तपाईँको यो तपाईँको जुन समस्या जुन एउटा नयाँ विचार लिने नयाँ जुन परिवर्तन लिने यहाँ समष्टिवासीले जुन एउटा जुन सेवा पुऱ्याउनु भयो होइन त्यो विषयले पनि मेरो मन अब मनमा एउटा के कुरा भयो भने तपाईँको हामी जुन जग्गामा थियौँ सायद त्यो हामीले गर्न सकेनौँ र अब उसमा हामीले यस जुन समष्टिको यो भोजनजुलाई नै केही हामीले साथ दिएर तपाईँले 21 वर्ष बसेर पनि तपाईँले के गर्नु सक्नु भएन यो त के कुरा गर्नु नसुन्नु हेर्नुहोस् हामीले 21 वर्षमा हामीले शासनकाल गऱ्यौँ जब सुभाष घिसिङले जब गठबन्धन आन्दोलन गऱ्यो होइन त्यस विषयमा हामीले अब सहयोग नगरेको होइन अब के हो भने अब 21 वर्षसम्म शासनकाल गर्दाखेरि सायद हाई लेभलमा विकास भयो होला ठुल्ठुलो मान्छेको विकास भयो होला तर जो ग्रास रुटमा हुने जुन विकास थियो त्यो हुन सकेन त आज अमित थापाले जब यो गोजामा पुगेको जुन एउटा नेतृत्वहरू आयो सायद त्यो विकास सायद मलाई जहाँसम्म लाग्छ गाउँघरसम्म पुगेकोसम्म लाग्छ त्यही कारण चाहिँ मैले आज यस 21 वर्षको शासनकालको राजनीति छोडेर गोजामा पुग्नुको कारण नै भनेपछि नि अब तपाईँले जुन चाहिँ यो आजको समर्थन गर्नुभयो भन्ने कुरा एउटा विकासको लागि भन्ने कुरा भनेपछि कस्तो सोच लिएर अगाडि बढ्नु हुँदैछ अब यो विकासकै कुरा गर्नु अब विशेष गरेर विकास थुप्रै कुरो छ हेर्नुहोस् है अब विकासले मात्रै सबै परिवर्तन जरुरी छैन विशेष यहाँको युवा भाइ बहिनीहरू विशेष युवा भाइ बहिनीहरूको छ जुन एउटा सोच छ विचार छ होइन यो सायद मलाई लाग्छ अमित थापाले बुझेको छ अर्को कुरो के हो भने मैले विशेष गरी अब COVID-19 विषय पनि बोल्नुपर्ने आवश्यकता छ COVID-19 जुन प्रकारको अमित तामाङले जुन प्रकारको उहाँले जुन प्रकारको दार्जिलिङ हाम्रो क्षेत्र जुन प्रकारको उहाँले योगदान दिनुभयो यो विषयमा मलाई मनले रुचेको कुरो विकासको कार्यमा तपाईँको आउने दिनहरूमा जुन चाहिँ विशेष गरी क्षेत्रलाई जुन हाम्रोमा जुन एउटा जुन युवा भाइ बहिनीको एउटा जुन सोच विचारलाई तदर गर्दै आइरहेको छ त्यो नै ठुलो कुरो होइन यसको कारणले गर्दाखेरि थुप्रै कुरोहरू छ होइन यो कारणले गर्दा चाहिँ अब मैले पनि यो सोचेको हजुर भनेपछि नि अघि तपाईँले भाषणमा भन्नुभयो त्यो सुभाष घिसिङको विषयमा कुरा हजुर हजुर है मेरो राजनीतिको नेता मतलब एउटा जनता तपाईँ हुनुहुन्छ भन्ने कुरा गर्नुहुँदै थियो होइन फेरि उहाँको एउटा विचारधाराभन्दा अलिकति अलग्गै आउनु भएको छ कस्तो लाग्दैछ के हेर्नुहोस् मैले अघि भनेको अब दार्जिलिङ पहाडलाई माटो जाति चिनाउने सुभाष घिसिङले भन्नुको यसलाई कसैले भन्नु पर्दैन मैले मेरो गुरु भनेको सुभाष घिसिङ जति नै भनेको छैन भने उहाँकै सोच विचारले उहाँकै तपाईँको एउटा भन्नु उहाँको अब दिलीप सङ्कल्प गरेर आज मैले एउटा जग्गा पाएको हो है र मैले अब आज यस्तो उहाँको महान नेताको पार्टीले छोड्नु भनेको होइन यो निकै ठुलो कुरो थियो क्या तपाईँको मैले छोड्दाखेरि मलाई सायद मेरो कति कुरा मैले तर मैले दुई दिन सोचेर मैले एउटा महान एउटा व्यक्ति पार्टीले छोड्नुको कारण उद्देश्य भने विशेष कुरो अब हामीले चाहिँ एउटा कार्यकर्ताले जुन घुमाउ गर्नुपर्ने कार्यक्रम कतिले कुरो गाउँ घरलाई जुन एउटा दिनुपर्ने जुन एउटा सुझाव गाउँघरलाई जुन पनि माथि लानुपर्ने यो सोच विचार चाहिँ मलाई जस्तो लाग्छ
हाम्रो जुन यो पार्टीले चाहिँ गर्न नसक्ने एउटा असम्भव कार्यहरू भयो क्या हाई लेभलले मात्रै भयो त हाई लेभलमा जुन एउटा कार्यक्रम हुन्छ ग्रासमा हुँदैन त्यही कारणले गर्दाखेरि आज मैले भने अब यो सुभाष घिसिङको जुन सोच विचारलाई पनि मैले अब उहाँलाई आफ्नो मनभित्र राखेर मैले अब यो बेग्लै डिसिजन लिनु आवश्यकता पऱ्यो भनेपछि तपाईँहरूको यहाँ फेदीखोलाबाट चाहिँ कति घर छ यसमा आज हाम्रो 30 घर 30 घर भनेपछि नि तपाईँलाई अघि अब गोरामुमुकै कुरा गर्दाखेरि लामो समयदेखि तपाईँलाई हामी सक्रिय रूपमा पार्टीमा आइरहेको देखिरहेको थियौँ होइन तपाईँ अलिकति ब्याकमै हुनुहुन्थ्यो किन तपाईँलाई पार्टीमा अलिकति त्यस्तो अलिकति उयो भएको थियो कि त्यस्तो होइन जब मैले भने मेरो अब मनभित्र भन्नु पर्दा हेर्दाखेरि हामी एउटा 21 सालदेखि अब साथी सबै बाँच्ने गरेर आएको मैले अघि मैले भने हामीलाई त्यो सम्झना आउँदाखेरि जिउ फुल्छ अमिलो हुन्छ तितो हुन्छ सायद त्यो सम्झना गर्न चाहने जुन प्रकारले हामीमाथि एउटा पुराना भयो पीडा भयो त्यसलाई सब भुलेर आज जब हामीले एमपिएमएल इलेक्सनमा जब हामीले यो प्रकारको एउटा क्षेत्रमा जुन प्रकारको बजमटुको जुन सक्रिय थियो तरै पनि हाम्रोमा त धन थिएन हाम्रोमा मन अब हाम्रोमा त्यो प्रकारको थियो प्रकारको तरै पनि हामीले यो क्षेत्रलाई सम्पूर्ण एमपी राजु पृष्ठ जस्तै हाम्रो एमएलए विजय सिम्बालाई बहुमतले जितेर हामीले पठाएको हो हाम्रो क्षेत्रलाई हामीले किन भन्दाखेरि हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन चाहिँ हामीले पाउनुपर्ने होइन आज 1 वर्ष भइसक्यो पाहाडको व्यक्तिले जसले उहाँलाई भोट दिनुभयो उहाँलाई साथ दिनुभयो उहाँको सोच पनि त्यही थियो आज हामीले पार्टी हेरेर भोट दिएको होइन हाम्रो मान्छे हाम्रो मान्छेले त्यो एउटा जति पनि उहाँलाई जिताउनु भयो त्यो एउटा हिसाबले दिएको हुन्छ अहिलेसम्म त्यो समाधान भएको छैन अर्को कुरो हेर्नुहोस् आज म 9 महिना पार्टीदेखि ब्याक भएको कारण चाहिँ के हो भने हामीले यस क्षेत्रमा जेनरल पार्टीलाई जेनरल पार्टीले ठुलो योगदान पनि दिएकै हो हामी एउटा साधारण कुरा हामी 50 गाडी हो भने 50 कुद्दैछौँ हामी लोकमा त्यो शाखा त समष्टि चाहिँ तपाईँ 25 कुदिने भयो अझ सेन्ट्रल गभर्मेन्ट चाहिँ अझै 20 कुदिने भयो भन्नुको कारण उहाँ र हाम्रो कति कुरो तालमेल नभएको मैले बुझ्यो त्यही कारण मैले न्युट्रल पनि बसिदिएको र पारिवारिक मेरो प्रब्लम नै आफ्नो प्रब्लम थियो यो कारणले गर्दाखेरि मैले एउटा अन्तमा लिएर मैले हेरेँ कि यसो मैले रिमिनल समष्टि चारैपट्टि मैले हेरेँ कि मैले बिजनेस गरेर पनि सागसब्जीमा बिजनेस गर्छु चारैपट्टि कृषकहरूसँग मैले यसो हेरेँ जुन मान्छेको इच्छा त्यो कि होइन अमित दाजुको पार्टी नर्देन भाइले नर्देन शेर्पाले यस्तो राम्रो काम गर्दैछ यस्तो गर्दैछ जनताप्रति र सानो गर्छ सानो कुरामा सानो दुःखमा उहाँ पुगिराखेको छ COVID-19 खटिराखेको छ ढल परिमा पुगिरहनु भएको छ होइन यस्तो कुरा मान्छेको मन जित्नु पऱ्यो नि त्यो चाहेर गर्दा त्यो हुँदाखेरि मैले पनि यसो ठिकै हो अब मान्छेले जुन इच्छा छ त्यो पनि मैले पुरा गर्नु पर्ने आवश्यकता आज म मात्रै होइन मेरो पार्टी राम्रो भनेर भन्नु चाहिँ म भन्न सक्दिनँ त्यही कारण आज सबै जनता रिङ्गो संस्कृति जनता मेरो शाखा प्रशाखाको मान्छेहरू सबैको इच्छालाई पुरा गर्नको लागि आज मैले तपाईँहरूको के सोच विचार छ यो गाउँको विकासको लागि हेर्नुहोस् मैले तपाईँलाई भने यो गाउँ मात्रै विकास गर्नुपर्ने कुरो होइन कि रिङ्गो समय ठुलो एउटा जग्गा हो मोटामोटी 45 समष्टि हो शाखा प्रशाखा 19 बुथ एउटा लेभलको जग्गा हो मेरो गाउँ मात्रै आज विकास हुन्छ भन्ने कुरो छैन तरै पनि मैले भने मेरो गाउँको इच्छा थियो आज मैले गजलपुरको झन्डा थापेर मैले समर्थन गर्छु मेरो गाउँलाई के डेभलप हुन्छ भन्ने हाम्रो मान्छेको इच्छा हुँदो रहेछ मेरो गाउँको 70 परिवारको एउटा इच्छालाई राखेर पनि मैले आज एउटा फङ्सन गर्न चाहन्छु अन्तमा के भन्नुहुन्छ हजुर अन्तमा म यही भन्न चाहन्छु है अब जति पनि तपाईँले मिडिया कर्मीहरू चाहिँ आइदिनु भयो होइन जुन एउटा यो एउटा जुन मेसेज छ सबैले सुनिदिनुहोस् होइन र सायद मबाट कुनै पार्टी तर्फबाट पनि म भुल हुन सक्ला होइन सधैँ म जेनरल पार्टी नै भन्न चाहन्छु सायद सधैँ एउटा फ्रेन्डसिप रहनेछ सधैँ मैले जो मेरो साथीभाइहरूसँग माया रहनेछ होइन आज म आजदेखि म गजन टुमा गएको छु र जुन मेरो जेनरल पार्टीमा जुन डिसिप्लिन थियो जुन मेरो सोच थियो त्यही आज गजन टुमा म गर्नेछु भन्ने म भन्न चाहन्छु